प्रजातन्त्र भनेका जनताले लिएर बाँच्नुपर्ने एउटा व्यवस्थाको नाम हो। हामीलाई बन्दुक हानेर मार्यो भने मात्रै हो, नत्र चाहिँ हामी सिक्किमे जनताको लागि यो ज्यानै दिएर काम गर्छौँ। हामीले लिएको दर्शन के हो? हामी चाहिँ सिक्किमको यो वर्ग भेदलाई हामी तोड्न चाहन्छौँ र सिक्किमलाई हामी वर्ग रहित समाज बनाउन चाहन्छौँ। हामी शिक्षाको उद्देश्य चाहिँ नोकरी गरेर नोकर हुनु होइन, शिक्षाले मान्छेलाई चाहिँ आत्मनिर्भर बनाइदिन्छ। भावै बनाऊ भनेर एउटा स्टेट सिक्किमको बनाउन चाहन्छौँ हामी, अर्गानिक स्टेट, टोटल अर्गानिक स्टेट। एउटा चाहिँ हक बेच्नु हुँदैन, अधिकार बेच्नु हुँदैन, अर्को चाहिँ इज्जत बेच्नु हुँदैन। हामीलाई सिक्किमे जनताको सेवा गर्नका लागि हामी यस्तै पार्टीको कार्यकर्ता भएका हौँ भन्ने चाहिँ आज हामीले विचारधारापछि गर्नुपर्ने। आज हामी पर्यावरण अथवा जीवन र जगत सम्बन्धी महोत्सवको अति नै विशिष्ट कार्यक्रममा हामी यहाँ भेला भएका छौँ। हामीले सिक्किममा ग्रिन मिसन अथवा हरियाली अभियान थालेको र यसलाई चलाएको यो 8औं वर्षमा आजदेखि लाग्यो र 8औं चरणको हरियाली अभियान आज यहाँ हामी महोत्सवको रूपमा मनाइरहेका छौँ। तपाईहरु जम्मै जनता जनार्दनले बुझ्नुपर्छ कि यो 8th फेज अफ ग्रिन मिसन भन्छ 8औं चरणको हरियाली अभियान को कार्यक्रम यसरी गरेर सम्पूर्ण सिक्किम र सिक्किमेली जनतामा पर्यावरण अथवा हरियाली अथवा वन्य प्राणी या रुखपात हावापानी फूल कति मानव जीवनको लागि जरुरी कुरा हो, मान्छे र पर्यावरणको कति गहिरो सम्बन्ध छ अथवा सम्पूरक छ। नौरा मासु जस्तो हाम्रो सम्बन्ध छ, हाम्रो मुटु र धड्कन जस्तो हाम्रो सम्बन्ध छ र त्यसको जानकारी समाजमा पुर्याउनका लागि आज यसरी हरियाली अभियानको 8औं चरणको कार्यक्रम यहाँ सञ्चालन गरिरहेका छौँ। तपाईहरु सबले बुझ्नुपर्छ पर्यावरण सुरक्षित जहिलेसम्म रहन्छ, वन जंगल पशु प्राणी पानी हावापानी जहिलेसम्म सुरक्षित रहन्छ तहिलेसम्म मानव जीवन सुरक्षित रहन्छ, तहिलेसम्म हाम्रो पृथ्वी सुरक्षित रहन्छ, हाम्रो सामूहिक घर हाम्रो पृथ्वी सुरक्षित रहन्छ अनि त्यो दिनसम्म मान्छेको पनि जीवन सुरक्षित रहन्छ। त्यसकारणले यो पर्यावरण भन्ने पर्यावरणको सुरक्षा र पर्यावरणको विकास भनेको चाहिँ मानव जीवनकै सुरक्षा र विकास हो भन्ने कुरा चाहिँ तपाईले आज यहाँबाट राम्ररी बुझेर जानुपर्छ। हामीले रुखपात बचाउनु, हामीले वन जंगल बचाउनु, हामीले विभिन्न खालको जंगलका पशु प्राणीहरू मौरीहरू पुतलीहरू किरा फट्याङ्ग्राहरू बचाउनु भनेको चाहिँ वास्तवमा
हाम्रो मानव समाजलाई नै बचाउनु भनेको हो। आज तपाईहरुलाई थाहा छ हामी अक्सिजन बिना एक क्षण पनि बाँच्न सक्दैनौं। अनि त्यो अक्सिजन चाहिँ हामी वन जंगलबाट हामी प्राप्त गर्छौं। त्यसकारणले आज हाम्रो जीवन भनेकै वन जंगल हो। हाम्रो जीवन भनेकै पर्यावरण हो। त्यसकारणले पर्यावरण यति साह्रो महत्त्वपूर्ण कुरा हो। तर मान्छेहरूको अज्ञानताको कारणले गर्दा यस्तो हाम्रो प्राण बचाउने रुखहरू, हरियालीहरू, जंगलहरू चाहिँ हामी मनपरी मास्ने काम गर्छौं, रुखहरू ढाल्ने काम गर्छौं, जंगलमा आगो लाउने काम गर्छौं। यो चाहिँ हाम्रो जनताको अज्ञानताको कारणले हो, मान्छेको अज्ञानताको कारणले हो। त्यसकारणले आजको यस्तो कार्यक्रममा यही सन्देश जानुपर्छ कि हाम्रो निम्ति वन जंगल हाम्रो जीवन हो। वन जंगल बिना हाम्रो जीवन एक क्षण पनि बाँच्न सक्दैन भन्ने कुरा बुझेर तपाई हामी आफ्नो स्तरबाट आफै हामीले पर्यावरणको सुरक्षा गर्ने काममा लाग्नुपर्छ। वन जंगल बचाउने काममा तपाई हामी लाग्नुपर्छ। र म त्यो तपाईहरु सबलाई आह्वान गर्न चाहन्छु। र यही कुराहरू जम्मै सरकारले बुझेर आज यसरी ग्रीन मिशन मात्रै सुरु गरेको 8 वर्ष भयो। तर हामी 94 सालको 12 तारिक डिसेम्बरमा सरकारमा आएदेखि 95 सालमै हामीले चाहिँ हरित क्रान्ति वर्ष भनेर हामीले 1995 सालले घोषणा गरेर सारा सिक्किममा जनतामा सन्देश दिने हामीले कोसिस गर्यौं। रुखपातहरू रोप्नुपर्छ, प्लान्टेसन गर्नुपर्छ भन्ने सन्देश सारा सिक्किममा फैलाउने काम हामीले सुरु गरेको हो। र 95 सालदेखि नै वास्तवमा हामीले पर्यावरणको क्षेत्रमा सिक्किमे जनतालाई जागरुक गर्दै हामी आएको हो। र 2006 सालदेखि चाहिँ विधिवत ढंगमा हामीले ग्रीन मिशन को कार्यक्रम थालेर सिक्किममा पर्यावरण क्षेत्रमा हामीले पूरा जनतामा जागरुकता ल्याउने काम हामीले गर्यौं। अनि त्यही अवधिमा तपाईहरु सबैलाई थाहा छ हामीले जंगलमा गाई चराउनु बन्द गर्यौं। तरै पनि राबङतिर गयो भनेदेखि राबङदेखि नाम्ची गयो भनेदेखि बाटोमा जंगलतिर गाईहरू यदापदा देखिन्छ, भेटिन्छ। यो सब हुनुको कारण चाहिँ जनतामा अझै पनि पर्यावरण प्रति जानकारी नभएर नै हो। त्यसकारणले वन विभागको जम्मै अफिसर कर्मचारीहरूले म बिन्ती गर्न चाहन्छु फरेस्ट गार्ड भाइहरूदेखि लिएर बहिनीहरूदेखि लिएर सेक्रेटरी फरेस्ट सम्मले चाहिँ सारा सिक्किममा जनतामा एवेयरनेस कार्यक्रम गर्नुपर्छ, जागरुकता ल्याउनुपर्छ। वनको बारेमा, पर्यावरणको बारेमा, जंगलको बारेमा जनतालाई जानकारी दिनुपर्छ। अनि पञ्चायतहरूले पनि त्यही दिशामा सक्रिय रूपमा काम गर्नुपर्छ। जंगलका प्राणीहरूलाई मार्नु बन्द गर्यौं, रुखहरू ढाल्नु बन्द गर्यौं। त्यो तपाईहरु सबलाई थाहा छ। स्मृति वन हामीले त्यही कालखण्डमा सुरु गर्यौं, त्यो पनि तपाईहरुलाई थाहा छ। 10 मिनट्स टु अर्थ पनि हामीले सुरु गर्यौं, त्यो पनि तपाईहरुलाई थाहा छ। वर्ल्ड इन्भाइरोन्मेन्ट डे हामीले भव्यतापूर्वक मनाउन थाल्यौं, त्यो पनि तपाईहरुलाई थाहा छ। यी सबै कदमहरू सिक्किमको पर्यावरण क्षेत्रमा सिक्किमे जनतालाई जागरुक गराउनुको साथसाथै सिक्किमको पर्यावरणलाई सुरक्षित राख्ने हाम्रो दीर्घम्यादी अभियान हो। त्यसकारणले तपाईहरु सबैले यी कुराहरूलाई बुझेर तपाईहरु यहाँदेखि जाने तपाईहरु सबलाई म आह्वान गर्न चाहन्छु। र आजदेखि पर्यावरण महोत्सव मनाउनु पर्छ। अनि यो महोत्सव
सरकारले मात्रै होइन, यो महोत्सव जनताले मनाउनु पर्छ, सरकारले मनाउनु पर्छ। प्रत्येक विद्यार्थीले, प्रत्येक टिचरले, शिक्षकले, जम्मै कर्मचारी अफिसरले सबले यो मनाउनु पर्छ। र यो 15 दिन चाहिँ आजदेखि हामीले यसैपालि सुरु गर्नुपर्छ। र यो समयमा विभिन्न खालको पर्यावरण विषयमा सचेतता ल्याउनुको लागि एवारनेस कार्यक्रमहरू गर्नुपर्छ, सचेतना कार्यक्रमहरू गर्नुपर्छ, होर्डिङहरू लाउनुपर्छ, ब्यानरहरू लाउनुपर्छ, लिफलेटहरू छापेर बाँड्नुपर्छ, अनि यसमाथि डिबेटहरू गर्नुपर्छ। र यो सबै काम हामीले गर्नुपर्ने छ। एउटा चाहिँ इन्टेलेक्चुअल काम यसरी गर्नुपर्छ भने अर्को काम चाहिँ हामीले गर्नुपर्छ। यो 15 दिनसम्म प्रत्येक सिक्किमे जनताले वन जङ्गल बढाउने काम गर्नुपर्छ, प्लान्टेसन गर्नुपर्छ, फुलको बिरुवाहरू लाउनुपर्छ, रुखका बिरुवाहरू लाउनुपर्छ, बाँस परेङहरू रोप्नुपर्छ। यो सब काम गर्नुपर्छ तपाईँहरूले। अनि आज म यहाँ म सरकारको तर्फबाट घोषणा गर्दैछु, यो 15 दिनसम्ममा चाहिँ जम्मै सिक्किमको गभर्मेन्टको अधीनमा 20,000 एमआरए वर्कसमा कर्मचारीहरू छ। यो 20,000 एमआरए वर्कसको कर्मचारीहरू चाहिँ जम्मै प्लान्टेसन गर्ने काममा लाग्नुपर्छ। पिडब्ल्यू रोडको जम्मै एमआरको जति पनि कर्मचारी छ, पिडब्ल्यू रोडको रोड रिजर्भभित्र प्लान्टेसन गर्नुपर्छ। हाई अल्टिट्युडमा गुराँसको रुख रोप्नुपर्छ। अलिकति कछारतिर त्यही प्रकारले त्यहाँ कुन चाहिँ रुख हुनसक्छ, औलमा कुन चाहिँ रुख प्लान्टेसन हुन्छ, प्लान्ट्स हुन्छ, रुख हुन्छ, हौ त्यही खालको रुखहरू लाउने काम गर्नुपर्छ। त्यो फरेस्ट डिपार्टमेन्टले पुरो जम्मै अफिसर, जम्मै कर्मचारी लागेर जम्मै विभागलाई टेक्निकल सपोर्ट गर्नुपर्छ। जति बिउ बिजन चाहिन्छ, प्लान्टेसन प्लान्ट्स चाहिन्छ, सिडलिङ चाहिन्छ, स्याप्लिङ चाहिन्छ, त्यो जम्मै फरेस्ट डिपार्टमेन्टले हाम्रो रोडलाई चाहिँ इको फ्रेन्डली रोड बनाउनुपर्छ। हाम्रो जम्मै रोडहरूलाई चाहिँ तपाईँको गार्डन रोड बनाउनुपर्छ। त्यस कारणले तपाईँ सबलाई आह्वान गर्न चाहन्छु, नाम्चीदेखि राबङलासम्म, राबङलादेखि लिएर तपाईँको रालाङसम्म, त्यहाँदेखि लिएर उता गएको पर तपाईँको फाङताङसम्म, उता बरबेलीदेखि हुँदै पारी उता तरेर पारीतिर तपाईँको लाप्दाङ कर्जी, माङनाम कर्जीतिर यस्तो हाई अल्टिट्युडको जग्गामा चाहिँ गुराँस रोप्नुपर्छ। बाटो मुनि र माथि गुराँस रोप्नुपर्छ। अनि त्यहाँ गाडी हिँड्दाखेरि चाहिँ गुराँसै गुराँस फुलेको देख्न परोस्, चराहरू कराएको सुन्न परोस्, त्यस्तो खालको बाटो बनाउनुपर्छ। र त्यसरी जम्मै बाटो जति पनि बाटोहरू छ त्यहाँ चाहिँ जुन अल्टिट्युडमा जुन खालको प्लान्ट छ त्यो खालको प्लान्ट चाहिँ रोप्नुपर्छ। यो रोड्सको त्यहाँदेखि त्यसरी नै पिएचईले जम्मै आफ्नो पानीको मुहानमा, पानीको ट्याङ्कीको छेउमा, आफ्नो अफिसको वरिपरि डिपार्टमेन्टको ल्यान्ड छ, जमिन छ, हौ त्यहाँ पिएचईकै लेबर लगाएर चाहिँ त्यहाँ प्लान्टेसन गर्नुपर्छ। बिल्डिङको लेबर लगाएर, बिल्डिङकै काम वर्करहरू लगाएर चाहिँ बिल्डिङले आफ्नो चाहिँ जतिवटा बिल्डिङ छ तपाईँको जहाँ पनि छ आफ्नो अधीनमा, गेस्ट हाउस होस् कि तपाईँको अफिस होस् कि सबतिर प्लान्टेसन गर्नुपर्छ। त्यसरी नै आरएमएलडी डिपार्टमेन्टले सारा ग्राम पञ्चायत प्रशासन केन्द्रदेखि लिएर जम्मै गाउँमा पञ्चायतले जम्मै गाउँमा, हरेक गाउँमा तपाईँको जहाँ चाहिँ जनताले खेतीपाती नगरेको बेरेन ल्यान्डहरू छ, गौचरण छ, त्यस्तो जग्गामा पुरा प्लान्टेसन गर्नुपर्छ। पञ्चायत प्रशासन केन्द्रमा, पञ्चायत भवनमा, बिएससीमा सबतिर प्लान्टेसनको कामहरू गर्नुपर्ने छ। अनि एजुकेसन डिपार्टमेन्टले जम्मै आफ्नो एजुकेसन डिपार्टको अफिसमा, स्कुलमा, हरेक क्षेत्रमा स्टुडेन्टदेखि लिएर अफिसर टिचर मिलेर चाहिँ प्लान्टेसन गर्नुपर्छ। सबतिर प्लान्टेसन गर्नुपर्ने छ। इरिगेसन डिपार्टमेन्टले त्यसरी नै इरिगेसन डिपार्टमेन्टले पनि आफ्नो प्लान्टेसन गर्नुपर्ने छ। जम्मै डिपार्टमेन्टले, टुरिज्म डिपार्टमेन्टले भन्नुहुन्छ कि हरेक डिपार्टमेन्टको जुन डिपार्टमेन्टको आफ्नो एमआरको लेबर छ, वर्कर्स छ, त्यो जम्मै वर्कर्सहरू लगाएर चाहिँ वर्कसको वर्कर्सहरू के अरे इम्प्लोयरहरू लगाएर चाहिँ
यो 15 दिन चाहिँ प्लान्टेसन गर्नुपर्छ र यसको लागि फरेस्ट डिपार्टमेन्टले प्लान्ट्स सप्लाई गर्नुपर्छ। अनि फरेस्ट डिपार्टमेन्टले फरेस्टबाट जहाँ चाहिँ बाग्लो बिरुवाहरू उम्रेको हुन्छ ठाउँ ठाउँमा त्यस्तो जग्गामा चाहिँ जङ्गलबाट पनि प्लान्ट्सहरू ल्याएर चाहिँ लाउने पर्मिसन दिनुपर्छ। त्यो काम गरेर चाहिँ पुरा यो 15 दिनमा हामीले 10 करोड 20 करोड 50 करोड अर्बौं प्लान्ट्सहरू सिक्किममा लाउनुपर्छ। अनि यो जम्मै यो चाहिँ पिपल्स प्रोग्राम प्रत्येक मान्छेले आफ्नो इनिसिएटिभमा प्रत्येक मान्छे आफै अगाडि सरेर यो प्लान्टेसनको कामहरू हामीले गर्नुपर्नेछ र तपाईँहरूलाई सबलाई म त्यो आह्वान गर्न चाहन्छु। गभर्मेन्टले मात्रै रोप्दा हुँदैन, किनभने गभर्मेन्टले मात्रै रोप्यो भने के हुन्छ? गभर्मेन्टले रोपिदिन्छ, हिउँदोमा मर्छ, फेरि गाईले उल्चिदिन्छ, कुन चाहिँ केटाले काटिदिन्छ, कुन चाहिँ बदमासले उखेलिदिन्छ। त्यसकारणले जनता अगाडि आएर चाहिँ जनता आफै अघि आएर चाहिँ यो प्लान्टेसन गर्नुपर्छ भन्ने प्रत्येक जनताले भावना बनाउनुपर्छ। प्रत्येक जनताले निगरानी गर्नुपर्छ रोपेको बिरुवाहरू चाहिँ, अनि मात्रै यो चाहिँ सफल हुन्छ। किन चाहिँ जङ्गली प्राणीहरू चाहिँ गाउँमा घुम्न आयो? कि वन जङ्गलमा चाहिँ जन्तु बेसी भयो, तर वन जङ्गलमा उनीहरूलाई खानु पुग्ने खाद्य सामग्री खानेकुराहरू फलफुलको कमी भएर, कन्दमूलको कमी भएर चाहिँ सायद भोकले पनि गाउँतिर इस्कुस खोज्नु आएको होला। भालु गाउँतिर आउँछ नि इस्कुस खानु, हो? इस्कुस घारीमा भालु छ भन्छ, तपाईँको आलुबारीमा मधेल छ भन्छ, हो? मटरबारी र सागबारीमा चाहिँ तपाईँको मृग आयो भन्छ, होइन? त्यो सुन्नु हुँदैछ नि त। मकै बारीमा चाहिँ दुम्सी आयो भन्छ, क्या भालु आयो भन्छ नि। हौ त्यस कारणले पनि खानेको कमीले गर्दा पनि यसरी आएको होला। त्यस कारणले अब यो पशुहरूको खानेकुरा कम्ती भएकोमा चाहिँ अब हामीले नै 1 नम्बर चाहिँ म तपाईँलाई जानकारी दिन चाहन्छु, जसको क्षति गर्छ पशुले, धेरै क्षति गर्छ त्यसको वनको, त्यसको चाहिँ क्षतिपूर्ति अर्मल चाहिँ सरकारले तिर्छ है। किनभने त्यो जङ्गलको जन्तुको मालिक त सरकार हो नि त। अनि सरकार चाहिँ मालिक भएकोले त्यसले चाहिँ जनताको चाहिँ नोक्सान गर्यो भनेदेखि चाहिँ अर्मल दिनु पर्यो सरकारले। र आज तपाईँहरू सबलाई जानकारी दिन चाहन्छु वन विभागलाई कि त्यस्तो कहीँ पनि जनताको धेरै नोक्सान गरिदियो भनेदेखि चाहिँ त्यसको अर्मल चाहिँ सरकारले तिर्ने। तर अब 10 मन आलु खानु 10 मनकै लिनुहोस् है। फेरि मान्छेको त 10 मन आलु खानु त 100 मन खायो भने चाहिँ त्यो अर्मललाई पनि नाफा खाने काम चाहिँ नगरौँ है। हौ त्यो तपाईँलाई जानकारी एउटा चाहिँ गर्ने भयो, एउटा यो पोलिसी हो हाम्रो। एक अर्को चाहिँ यो फरेस्ट सेक्रेटरी साहबले, यहाँ पिसिसी साहबहरू छ, ठुलो अफसरहरू, उहाँहरूको काममा मेरो होइन। अब यसमा चाहिँ हाम्रो वनको जो पशुहरू चाहिँ जब बेसी जन्तु बढ्यो भनेदेखि त्यसलाई खानेकुराको बन्दोबस्त गर्नु पऱ्यो नि हामीले। त्यस कारणले चाहिँ अब वन विभागले यसपालिदेखि नै प्लान्टेसन गर्दाखेरि अब औल खण्डमा कस्तो लाउनु पर्ने, पछारमा कस्तो लाउनु पर्ने, लेकमा चाहिँ कस्तो खालको प्लान्टेसन गर्नुपर्ने, फल्ने र फुल्ने रुखहरू बिरुवाहरू लाउनुपर्छ। मैले त्यसै सम्झेको एउटा खराने, मैले सम्झेको खराने लाउनुपर्छ, अम्बके, भद्रासे, यो सबै जन्तुले खाने हो। भद्रासे, अम्बके, फुन्चे, हो। त्यहाँदेखि अर्को एकदम चराहरूले खुब खाने अर्को चाहिँ तपाईँको पयुँ। पयुँको गेडामा त कम्ती चरा हुँदैन, पयुँको दानामा नि पयुँ यस्तो लाउनुपर्छ। अनि बिलाउने लाउनुपर्छ, बिलाउने, घुर्बिस, यस्तो क्या यस्तो पुरा लाउनुपर्छ जङ्गल। यो लायो भनेदेखि चाहिँ त्यो जङ्गलको पशु चाहिँ गाउँमा आउँदैन। किनभने यो चिजहरूले जस्तो यो फुन्चे छ, भद्रासे छ, अम्बके छ, यो सबै तपाईँको मृग भालु यस्तो सबले खान्छ। यो मधेलले पनि खान्छ। यो खाने जम्मै गेडा भुइँमा दाना झर्छ, खान्छ टिपेर। त्यसरी नै अब चराले खाने खराने भयो, बिलाउने, घुर्बिस, यो सबै खान्छ चराले। र यस्तो चिजहरू चाहिँ हामीले ज्यादा प्लान्टेसन गऱ्यो भनेदेखि चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्छ। तपाईँलाई म
जानकारी दिन चाहन्छु, तपाईँहरू सबले मनमा राख्नु होला। अर्को चाहिँ हामीले यो बर्ड सेन्चुरी बनाएको छ, वाइल्ड लाइफ सेन्चुरी बनाएको छ, रिजर्भ फरेस्ट छ। तपाईँहरू जम्मैलाई यो थाहा भएको कुरा हो, तपाईँहरू जम्मैले जान्नुहुन्छ। यसलाई बनाउनु मात्रै होइन, यसलाई चाहिँ हामीले चाहिँ सफलतापूर्वक चलाउनु पनि बहुतै जरुरी छ। तपाईँहरूले मेरो कुरा सुन्नुहुन्छ, भाषण भन्छ, मुख्यमन्त्री बोल्छ भन्छ, तर तपाईँको मुख्यमन्त्रीले जति पनि कुराहरू गर्छ, म कसरी तपाईँहरूको जीवन राम्रो होस्, तपाईँहरूलाई कसरी राम्रो होला, कसरी तपाईँलाई सन्चो हुने, हाम्रो सिक्किमे जनताको भविष्य कसरी सधैँको लागि चाहिँ सुरक्षित रहने भन्ने विषयमा म चाहिँ ज्यादा ध्यान दिएर काम गर्छु। त्यस कारणले तपाईँहरूले मेरो कुरा राम्ररी सुनेर तपाईँहरूले आफ्नो घर गाउँमा गएर हर छिमेकसँग पनि यसो मेला पाततिर बिहान बेलुका भेट्दाखेरि कुराकानी गर्नुपर्छ, चर्चा गर्नुपर्छ। मुख्यमन्त्रीले यसो भने हो, उसो भने हो भन्नुपर्छ। अनि हामीले के गर्नुपर्ने हो, हामीले के गर्ने बेला हो यसो नबसौँ भनेर तपाईँले गाउँले जनतालाई पनि अब हाम्रो सामूहिक सुरक्षा र उत्थानको लागि चाहिँ अब सोच्न पर्छ। सामूहिक सुरक्षा र उत्थान भनेको चाहिँ हामी सबैको कसरी सुरक्षा हुने, हामी सबै कसरी माथि उठेर गरी खाने र सधैँको लागि हाम्रो सिक्किमे जनताले दुःख कसरी नपाउने र सधैँ सुखै सुख हुने औ त्यस्तो लामो कुराहरू चाहिँ हामी सधैँ सोचेर काम गर्छौँ। र तपाईँहरू सबलाई त्यो मेरो तपाईँहरूसँग कुरा गर्दैछु है, हामी सधैँको लागि कसरी सुरक्षित हुन्छौँ भन्ने। र यो पृथ्वी चाहिँ हाम्रो सामूहिक बस्ती हो, हाम्रो घर। र यो पृथ्वीमा चाहिँ 70% भन्दा अलिक बेसी पानी छ, 30% भन्दा अलिक कम्ती चाहिँ माटो छ। र 30% भन्दा अलिक कम्ती माटो जो छ तपाईँको हौ त्यो पृथ्वी छ, हौ त्यसमा चाहिँ खाली जनताले खेतीपाती गर्छ 11% जमिनमा। र पृथ्वीमा मान्छे जहाँ बस्छन् 11% जमिनमा मात्रै बस्छन् है पृथ्वीमा। र त्यो 11% जमिनमा चाहिँ मान्छे बसेर त्यसैबाट खाएर उब्जाएर गर्ने कामहरू गर्छन्। र त्यो फेरि तपाईँको त्यो 29% अलिक बेसी जमिनमा पनि 30% चाहिँ मरुभूमि छ। मरुभूमि केही पनि हुँदैन, मरेको जो भूमि छ तपाईँको बालुए बालु हो। अनि त्यसो हुँदाखेरि चाहिँ हाम्रो पृथ्वीमा चाहिँ अब सबैभन्दा ठुलो समस्याको रूपमा चाहिँ के अहिले आइरहेको छ भनेदेखि पिउने पानी। पृथ्वीमा पानी चाहिँ पिउने पानी चाहिँ 0.5% मात्रै छ। 2.5% चाहिँ माटो मुनि छ भुइँभित्र, अनि 0.5% मात्रै पिउने पानी छ है। र 3% पानी चाहिँ पिउने पानी लायकको चाहिँ पृथ्वीमा 3% छ। 70% मा 3% पिउने पानी लायकको छ। त्यसमा पनि 2.5% पानी चाहिँ माटो मुनि छ। र बग्ने पानी चाहिँ पिउने पानी बाहिर चाहिँ खालि 0.5% मात्रै छ। त्यसकारणले बिन्ती गरेँ तपाईँहरूलाई, पिउने पानीको सबभन्दा ठुलो समस्या छ अब चाहिँ पर्यावरणमा। त्यसकारणले तपाईँहरू जम्मै आज यहाँ राखङलामा जहाँ जहाँबाट आउनु भएको छ तपाईँहरू वरिपरिबाट, पिउने पानीलाई चाहिँ हामीले खुब जोगाउनुपर्छ। तपाईँहरू सबलाई आउन गर्न चाहन्छु। यसपालि पिउने पानीको 100 करोड रुपियाँको 100 करोडसम्मको पिउने पानी सेङ्सन गर्दैछौँ हामी। अब महिना दिन लाग्छ होला, तर पानी चाहिँ मुहानमा छ भने मात्रै पाइपमा आउँछ, मुहानमा छैन भने पाइप मात्रै तानेर चाहिँ पानी आउँदैन। त्यसकारणले पानीको मुहानमा यसपालि प्लान्टेसन गर्नुपर्छ। मुहानको रुखहरू ढाल्नु हुँदैन, सबले जिम्मा लिनुपर्छ। र पानीको जोगाड सबले गर्नुपर्छ। र पानीको सिक्किममा ठुलो समस्या छ, नाम्चीमा ठुलो समस्या छ, तपाईँको पश्चिम सिक्किममा पनि तपाईँको यो च्याखुङ क्षेत्रमा, रिन्चेबुङ क्षेत्रमा पानीको ठुलो समस्या छ। पूर्व सिक्किममा पनि तपाईँको त्यो पानीको समस्या, मामरिङपट्टि बहुत ठुलो पानीको समस्या छ। सारा सिक्किममा यसरी पानीको समस्या छ। एक दिन पानीले हामीलाई बहुत आपद पार्छ। त्यसकारणले पानी जोगाउने काम गर्नुपर्छ है। तपाईँहरू सबलाई मेरो यो आह्वान छ।
र तपाईलाई जानकारी दिन चाहन्छु, अहिले संसारमा मान्छेले के भन्छ, ग्लोबल वार्मिङ भन्छ। भनेको चाहिँ पृथ्वी तातिँदैछ अरे, हो कि जस्तो पनि लाग्छ म। अनि अहिले माथि जाँदैछ नि तपाईँको शिवजीलाई भेट्नु मान्छेहरू, त्यहाँ पनि शिवजी भएको त्यो मूर्ति बनिन्छ हिउँको, त्यो पनि बिलेर सकिनु आँट्यो भने, त्यो सक्नु आँट्यो भने त्यस्तो छ। अब साँच्चै तातिँदैछ है पृथ्वी। त्यस कारणले यो पृथ्वी तातेर चाहिँ जम्मै यो हिम नदीहरू भन्छ, ग्लेसियर चाहिँ जम्मै बिल्यो भने चाहिँ पृथ्वी माथि चाहिँ 75 मिटर्स चाहिँ पानी नै पानी हुन्छ अरे, र पृथ्वी चाहिँ जल समाधि भन्छ। पृथ्वी चाहिँ तपाईँको पानीभित्र डुब्छ र संसारै एक दिन चाहिँ प्रलय भन्छ नि, मासिन्छ भन्छ। त्यस कारणले यो सब चाहिँ किन यस्तो भएको भन्दा चाहिँ जम्मै मान्छेले नै गरेको। मान्छेले तपाईँको जङ्गल मासिएर, मान्छेले तपाईँको पर्यावरणको विरोधमा काम गरेर, मान्छेको जीवन चाहिँ एकदमै पर्यावरणको विरोधमा हाम्रो लाइफस्टाइल, हाम्रो जीवनशैली नै भएकोले गर्दाखेरि चाहिँ पृथ्वीकै हालत खतरा छ। र संसारको विद्वानहरू, साइन्टिस्टको कुरा सुन्दाखेरि हामीलाई डर लाग्छ। त्यस कारणले तपाईँ हामीले चाहिँ एकदमै पर्यावरण क्षेत्रमा हाम्रो सिक्किममा चाहिँ मिलेर काम गर्नुपर्छ। पर्यावरण चाहिँ एकदमै पर्यावरणमुखी भएर जङ्गलसँग मिलेर, जङ्गललाई, रुखलाई दाजुभाइ जस्तो मानेर अब हामीले चाहिँ सिक्किममा चाहिँ हाम्रो समाजलाई चाहिँ अगाडि बढाउनुपर्छ। यो तपाईँले मनमा राख्नुहोस्। अनि अक्सिजन बनाउने फ्याक्ट्री हुँदैन है दाजुभाइ। अक्सिजन चाहिँ तपाईँको फ्याक्ट्रीमा त्यसै बनाउँदा हुँदैन। अक्सिजन चाहिँ रुखले दिन्छ हामीलाई हरियालीले दिन्छ, पातले दिन्छ। तर संसारमा जम्मै पातहरू, रुखपात जम्मै मासेर सकेर चाहिँ रेगिस्तान भयो भनेदेखि चाहिँ अक्सिजन बिना मान्छे मर्छ। त्यस कारणले रुखपात, जङ्गल कति महत्त्वपूर्ण कुरा हो, त्यो चाहिँ तपाईँहरू सबैले मनमा राख्नुपर्छ। र तपाईँलाई जानकारी दिन चाहन्छु, तपाईँ यहाँ हुनुहुन्छ, जङ्गलबाट एउटा मात्रै कुनै पनि रुखपातहरू मासिँदाखेरि चाहिँ त्यसले चाहिँ पुरा संसारलाई नै असन्तुलन बनाउँछ, डिसब्यालेन्स गर्छ। त्यस कारणले संसारमा जति पनि उब्जेको कुराहरू छ त्यसको काम छ, उब्जिनुको कारण छ। तर यो जम्मै संसारमा मासिएर जाँदैछ। तपाईँलाई जानकारी दिन्छु, पृथ्वीमा अहिलेसम्म चाहिँ 3 लाख खालको रुखहरू छ। 3 लाख खालका रुखहरू अहिले पृथ्वीमा छ। 3 लाख खालको रुखहरू छ। अनि पृथ्वीमा चाहिँ अहिले 12 लाख प्रकारको प्राणीहरू छ। 12 लाख प्रकारको प्राणीहरू, भुसुनादेखि लिएर चाहिँ हात्तीसम्म चाहिँ 12 लाख खालको पृथ्वीमा प्राणी छ। 12 लाख खालको। अनि यो चाहिँ पृथ्वीमा जति प्राणी थिए त्यसको 1% मात्रै हो। 99% चाहिँ प्राणीहरू मासिएर सक्यो भनेपछि सम्झिनुहोस् त। र तपाईँलाई जानकारी दिन चाहन्छु, तपाईँ यहाँ हुनुहुन्छ, जङ्गलबाट एउटा मात्रै कुनै पनि रुखपातहरू मासिँदाखेरि चाहिँ त्यसले चाहिँ पुरा संसारलाई नै असन्तुलन बनाउँछ, डिसब्यालेन्स गर्छ। तपाईँलाई जानकारी दिन्छु, पृथ्वीमा अहिलेसम्म चाहिँ 3 लाख खालको रुखहरू छ। अनि पृथ्वीमा चाहिँ अहिले 12 लाख प्रकारको प्राणीहरू छ। अनि यो चाहिँ पृथ्वीमा जति प्राणी थिए त्यसको 1% मात्रै हो। 99% चाहिँ प्राणीहरू मासिएर सक्यो भनेपछि सम्झिनुहोस् त। र हामीले पृथ्वीलाई मात्रै होइन, हामी मान्छेले आफैलाई पनि धोका दिइसक्यौँ। आफै गाडीले खाडल हामी खन्दैछौँ, रात दिन तपाईँको प्राकृतिकको विरुद्धमा काम गरेर। यो सब किन सोध्छ? किनभने मान्छेको मनमा चाहिँ हवस पैदा भएर यस्तो भइरहेको छ। त्यस कारणले तपाईँ हामीले यो सबै कुराहरू मनमा जान्नु बहुतै जरुरी छ। त्यस कारणले तपाईँ सबैलाई थाहा छ, मान्छे बहुत ज्ञानी छ, तर मान्छेको ज्ञान, बुद्धि र शक्तिलाई चाहिँ दुरुपयोग गरेकोले गर्दाखेरि चाहिँ आज संसार यसरी बर्बाद भएर जाँदैछ। त्यस कारणले तपाईँ जम्मैलाई म आह्वान गर्न चाहन्छु, हामीले हाम्रो ज्ञान, बुद्धि र शक्तिलाई चाहिँ दुरुपयोग होइन, तर मानव जातिको, पृथ्वीको सुरक्षाको लागि सदुपयोग गर्नुपर्छ। त्यसकारणले आज एसडिएफ सरकारले रात
दिन हामीले यसरी जुन काम गर्दैछौँ यो चाहिँ हाम्रो सिक्किमे जनतालाई सधैँको लागि सुरक्षित गरौँ, हाम्रो सिक्किमे जनता सधैँको लागि सुखी बनाऊ, सुरक्षित बनाऊ, निरोगी बनाऊ भनेर हामी यसरी काम गर्दैछौँ। त्यो तपाईँ सबलाई म आह्वान गर्न चाहन्छु र तपाईँ सबले कुराहरू मनमा राखेर जाने तपाईँ सबलाई मेरो बिन्ती छ। त्यस कारणले पर्यावरण कति इम्पोर्टेन्ट, कति जरुरी कुरा हो, यसबारेमा तपाईँहरू जम्मै सचेत भएर आजदेखि जम्मै मेरो भाषा सुन्ने गाउँले दाजुभाइ हुनुहुन्छ, तपाईँहरू जम्मै आफ्नो गाउँमा, आफ्नो ठाउँमा, घरमा गएर वन जङ्गललाई सुरक्षा गर्ने, फलफुलको सुरक्षा गर्ने, आफ्नो बारीलाई पनि खेतीपाती गरेर उब्रेको जमिनमा चाहिँ पुरा यो साल चाहिँ रुखपातहरू, बाँस घाँस लाउने काम चाहिँ गरिदिने म तपाईँहरू सबलाई आह्वान गर्न चाहन्छु र यो चाहिँ सबले मनमा लिएर जाने तपाईँहरूलाई मेरो बिन्ती छ। र अर्को कुरा चाहिँ भन्नुपर्ने कुरा, अब गभर्मेन्टले सिक्किममा कामहरू गरेको तपाईँलाई थाहा छ, तपाईँले जान्नुहुन्छ। अहिले सिक्किम कस्तो छ, पहिले कस्तो थियो, तपाईँहरू आफै हिसाब लाउनु होला। अब देख्नुहोस्, सिक्किम सरकारले, तपाईँहरूको सरकारले अब तपाईँको आँखाको सामनेमा आज भोलि राम्रो हुँदै जाँदैछ, बाटोघाटो ठिक भएर जाँदैछ, बिल्डिङ बनिँदैछ, घरहरू बनिँदैछ, यस्तो ठुलो ठुलो तीर्थ स्थानहरू बनिँदैछ, होटलहरू बनिँदैछ, स्कुल कलेज युनिभर्सिटीहरू बनिँदैछ। त्यो तपाईँहरू सबलाई थाहा छ, देखिरहनु भएको छ, तपाईँले हेरिरहनु भएको छ, हेरिरहनु भएको छ। तर अब तपाईँले हेरिरहनु मात्रै होइन, अब तपाईँहरूले यो के को लागि बनिएको, अब यो यसबाट के फाइदा हुन्छ, अब हामी जनताले के गर्नुपर्ने, यसबाट जनताले कसरी फाइदा उठाउनु पर्ने, यस्ता कुराहरू चाहिँ अब जनताले बुझ्नु जरुरी छ। त्यसकारणले तपाईँहरू सबलाई मेरो आह्वान छ, हामी सरकारको तर्फबाट अहिलेसम्म जनताले माग्ने मागहरू र सरकारले ती मागहरूलाई पुरा गर्ने कामहरू जम्मै गर्दै ल्यायौँ। तपाईँलाई थाहा छ जनताले माग्ने माग के छ त, अब त प्राय सकियो होइन। जनताले माग्ने माग भनेको बाटो, बिजुली, पानी, स्कुल, अस्पताल, फड्के, पुल, त्यहाँदेखि घरमा तपाईँको पाइखाना, घर बनाउने पैसा, घर बनाइ माग्छ, घर रिपेयर गर्ने हाउस अपग्रेडेसन, ग्यासको चुल्हा, इलेक्ट्रिकल चुल्हा, च्यादर, चामल, वृद्धकालीन भत्ता, सुत्केरी भत्ता हो। अब माग्ने यही हामीले यो बाँड्छौँ, यही जनताले माग्छ, मागेकै छ, सरकारले दिएकै छ हो। अर्बौं सरकारले बाँडिसक्यो, जनताको गोजी भरेको छैन, घर बनाएर पनि मन बनेको छैन, पेन्सन पाएर पनि अब बुढाहरूको मन अझै अगाएको छैन हो, मागिरहेको। अब यसरी सरकारले खालि दिने बाँड्ने, जनताले खालि थापेर खाने मात्रै हो भनेदेखि त जनताको त विकास नहुने भयो नि त हो। जनताको विकास नहुने भयो, जनता गरी खाने नहुने भयो। त्यसकारणले यो जति अहिलेसम्म हामीले जनताले यस्तो कुराहरू बाँड्यो, यो बाँडेको चाहिँ के हो भनेदेखि जनतालाई राहत दिएको, जनतालाई ग्रान्ट दिएको, जनतालाई तपाईँको सघाएको, जनतालाई यसरी सघाएको कि कमसेकम जनताले गरी खाओस् भनेर, गरी खानुमा सजिलो होस् भनेर, घरै बनाइदियो भनेदेखि जनताले गरी खाला भनेर घरै बनाइदिएको। नानीहरू फ्रीमा पढाइदिँदैछौँ, नानीहरू बिमारीहरूले तपाईँको फ्रीमा दबाई पानी दिल्ली कलकत्ता बम्बईसम्म लगेर ट्रिटमेन्ट गराउने, 100% तपाईँको जति खर्च लाग्छ त्यति नै बिपिएलहरूलाई चाहिँ
बिपिएलहरूको बिमारीको पैसा सरकारले बेहोरिदिने अनि अलिकति एपिएललाई पनि 2 लाख रुपियाँसम्म दबाई पानीको खर्च दिने कामहरू सरकारले गरिरहेको छ। गरिब दुखी जनताको नानी गभर्मेन्ट स्कुल पढ्ने नानीहरूलाई फ्रीमा शिक्षा, खाता किताब, युनिफर्मदेखि लिएर चाहिँ 5 क्लासमा राम्रो पढ्ने नानीलाई अङ्ग्रेजी स्कुलमा लगेर पढाइदिनेदेखि लिएर चाहिँ पढिसकेकोहरूलाई तपाईँलाई जानकारी दिँदैछु। सिक्किमभित्र बाहिर लगेर ट्रेनिङ गराइदिने, कोचिङ गराइदिने, आइस एलर्ट सर्भिसमा, ब्याङ्किङ सर्भिसमा, आर्मीको अफिसरको सर्भिसमा, मिलिट्री सर्भिसमा, अफिसरको मिलिट्री सर्भिसमा पनि ट्रेनिङ गराइदिने र अफिसरमा भर्ती गराउनलाई कोसिस गरिदिने कामहरू हामीले थालेको छ, गरिरहेको छ। तपाईँहरू सबलाई थाहा भएको कुरा हो। यो सबै हामी गर्दैछौँ। म चाहन्छु हाम्रो सिक्किमको जनतालाई दबाई पानी मात्रै फ्रीमा दिनु, ट्रिटमेन्ट गर्नु मात्रै होइन। म चाहन्छु हाम्रो सिक्किमको जनता कोही पनि बिमार नहोस्, निरोगी होस्, 100 वर्षसम्म बिमार नभइकन चाहिँ हाँसी बाँचोस् भन्ने म चाहन्छु। त्यसकारणले सानैदेखि तपाईँको हेपाटाइटिस बी को भ्याक्सिन लाउने, एमडिआर टिबी नलागोस् भनेर त्यसको पनि भ्याक्सिन लाउने देखि लिएर हेपाटाइटिस बी को भ्याक्सिन लाउने कामहरू हामी गर्दैछौँ। र तपाईँहरू जम्मै यहाँ मेरो कुरा सुन्नुहुँदैछ। तपाईँहरूलाई मेरो बिन्ती छ, तपाईँहरूले त्यस्तो कोही पनि मान्छे ज्वरो आएर लुते कमजोर हुनु थाल्यो भनेदेखि तुरन्तै डक्टरलाई भेट्नुपर्छ, दबाई गर्नुपर्छ। एमडिआर हुनसक्छ, त्यो दबाई पानी गर्नुपर्छ। एचआइभी भन्छ, एड्सको बिमार लाग्छ मान्छेलाई, सरह बिमार हो, त्यो लुकाउनु हुँदैन। लाग्यो भने डक्टरलाई देखाउनुपर्छ, दबाई पानी गरेर आयु लामो हुन्छ। अहिले संसारमा थुप्रै साइन्टिस्टहरू एचआइभीको लागि दबाई बनाउनुमा कोसिस गर्दैछ। सायद त्यो पनि दबाई बनिनु सक्छ। त्यसो हुँदाखेरि त्यो पनि लुकाउनु हुँदैन। ड्रग्स खाने बिमार चाहिँ एउटा नराम्रो, ड्रग्स खाँदैछ भनेदेखि लुकाउनु हुँदैन। त्यो पनि डक्टरलाई सोधेर, डक्टरकोमा गएर त्यो पनि दबाई पानी गरेर जाति हुन्छ। यस्तो खालको सबै कामहरू हामीले जम्मै मिलाइदिएको छ। तर जनताले चाहिँ यो बिमारहरू लुकाउने काम गर्नु हुँदैन। तर हाम्रो सिक्किममा चाहिँ सबले तपाईँको लुकाउने काम गर्छ। यसलाई भन्छ नि तपाईँको डिनायल सिन्ड्रोम, नमान्ने क्या। होइन मेरो छोराले खाँदैन, कहाँ छ, होइन भन्छ, होइन त्यसो नभन्नु। अरे खान्छ भने खान्छ भन्नु पर्यो नि त हौ। अरे बिमारी देखाएर पनि जाति हुन्छ त, बिमारी लुकाएर हुँदैन। त्यसकारणले तपाईँले यो कुरा राम्ररी बुझ्नुहोस् है। दबाई पानी राम्रो गर्नुपर्छ। सबलाई यो मेरो आह्वान छ, तपाईँले बुझेर जाने। विकास भनेको चाहिँ अर्को चाहिँ हो स्वास्थ्य राम्रो हुनुपर्छ भन्ने, र तपाईँ सबले मन राख्नुपर्छ। हाम्रो छोरी चेलीहरू त झन् साह्रो, कोही पनि तपाईँको डेलिभरी केसमा नमरोस् भन्ने छ है। त्यस कारणले अस्पतालमा डेलिभरी गराउनुपर्छ। अस्पतालमा नानी जन्मायो भनेदेखि त्यहाँ 7,000 रुपियाँ पैसा पाएछ, स्याबास भनेर 7,000 हो। हौ त्यो गरेको, त्यो गरेर के हो, किन त्यसो गरेको? हाम्रो छोरी चेलीहरू चाहिँ डेलिभरी केसमा कोही नमरोस् भनेको। तर अस्पतालमा ठाउँतिर डक्टरहरूले पो अलिकति याद नगरेको पो सुनिँदैछ है बाबु राजा हो। अनि औरत गाइनोकोलोजिस्ट चाहिँ औरतै छ भनेदेखि त्यसले चाहिँ औरतको दुःख किन नबुझेको? मैले भत्ता निकालेको सुत्केरी हुँदाखेरि कमसेकम खानु पुगोस्, लाउनु पुगोस्, अस्पतालमा गएर नमरोस् भनेर नि हो। अहिले सिक्किममा चाहिँ चेलीबेटीको दुःख बुझ्दै त मै मात्रै छु। त्यसरी त पञ्चायतमा अहिले 50% बसिरहेको छ चेलीहरू पञ्चायत। आमा चेलीबेटीले यो मन राख्नुपर्छ कि तपाईँहरू चेलीबेटीहरूले चाहिँ विकास सबभन्दा ठुलो पाएको यो हो। सुत्केरी सरकारले याद गर्छ। त्यहाँदेखि 13 वर्ष पुगेदेखि क्याल्सियम दिन्छौँ हामी तपाईँहरूलाई, आइरन फोलिक एसिड खुवाउँछौँ तपाईँहरूलाई। किन? लुते नहोस्, बिमार नहोस् भनेर, आयु लामो होस् भनेर। त्यसरी तपाईँहरूको हामीले केयर गर्दैछौँ। तपाईँ सबले मनमा राखेर जाने तपाईँलाई आउनु भन्न चाहन्छु। र स्वास्थ्यमा त्यस कारणले सबलाई म भन्न चाहन्छु, तपाईँहरूलाई
कि जति पनि बिमारीहरू कहीँ पनि त्यस्तो कसैलाई पनि भएको छ भनेदेखि केही पनि बिमार छ भने डक्टरलाई तुरुन्तै देखाउनु। तपाईँले पास्टर तपाईँको झाँक्री बिजप को लाउँछ लामा लाउँछ लाउनु नलाउनु भन्दैन। त्यो लगाइसकेपछि तुरुन्तै डक्टरकोमा लगेर चाहिँ तपाईँहरूले बिमारी देखाउनुपर्छ, जचाउनुपर्छ। अकालमा कसैको मृत्यु नहोस् र तपाईँहरूको सबै सिक्किमे जनताको आयु लामोस् भनेर म सधैँ चिताउँछु। त्यस कारणले यो सबै दबाई पानीहरू गर्ने कामहरू हामी गर्दैछौँ। तपाईँ सबले यसबाट फाइदा उठाउने तपाईँलाई म आउन चाहन्छु। र दबाई पानीमा यति राम्रो फेसिलिटी चाहिँ कहीँ पनि संसारमा छैन। अब गान्तोकमा हामीले 575 बेड भएको अस्पताल बनाउँदैछौँ। त्यो बनेपछि अझै सबै खालको सिक्किममै ट्रिटमेन्टहरू गर्ने, बाहिरै जानु नपर्ने त्यो खालको अस्पताल हामी बनाउँदैछौँ। त्यो बनेपछि हाम्रो जनतालाई दिल्ली कलकत्ता जानु पर्दैन, सजिलो हुन्छ। त्यो कामहरू सबै हामी गरेर लाँदैछौँ र त्यो तपाईँहरू सबलाई यो जानकारी म दिन चाहन्छु। र यो दबाई पानीहरू अर्को छ। 2 नम्बर चाहिँ तपाईँको शिक्षा। सबैभन्दा ठुलो निर्धनता भनेको, सबैभन्दा ठुलो गरिबी भनेको चाहिँ अज्ञानता नै सबैभन्दा ठुलो निर्धनता हो। त्यसकारणले चाहिँ मान्छे अशिक्षित भयो भनेदेखि चाहिँ अज्ञानी हुन्छ। अनि अज्ञानी मान्छेलाई चाहिँ सबैले अन्याय गर्छ, सबले हेर्छ। त्यसकारणले सिक्किमको जनता म चाहन्छु सबै शिक्षित होस्, ज्ञानी होस्, गरी खाने होस् भन्ने म चाहन्छु। त्यसकारणले आज म पुरा शिक्षामा गभर्मेन्टले बल गरेको तपाईँलाई थाहा छ। र तपाईँहरूले आफ्नो नानीहरूलाई राम्रो पढाउनु। युनिभर्सिटी हामीले याङगाङमा अब बनाउँदैछौँ। अर्को युनिभर्सिटी पनि लिङ्गोमा ल्याउने कोसिस गर्दैछु। एउटा युनिभर्सिटी एसआरएम युनिभर्सिटी। तपाईँहरू सबैलाई जानकारी दिन चाहन्छु। पढिसकेपछि चाहिँ हाम्रो नानीहरूलाई फेरि ठुलो समस्या नोकरीको हुन्छ, काम धन्दा सुरु गर्नु साह्रो पर्छ। त्यो पनि ध्यानमा राखेर अहिले हाम्रो शिक्षालाई चाहिँ एकदमै तपाईँको इम्प्लोइमेन्ट ओरिएन्टेड भन्छ है। पढेपछि चाहिँ नोकरी पाउने या त काम धन्दा गर्नु सक्ने खालको शिक्षालाई चाहिँ बेसी प्राथमिकता दिएर हामी बल गर्दैछौँ। त्यस कारणले तपाईँहरू सबैलाई मेरो आह्वान छ कि तपाईँहरूले यहाँ सधैँ नोकरी पाएन भनेर तपाईँले भन्नुहुन्छ, यो पाएन त्यो पाएन, सबले नोकरी एकैपटक पाउँदैन। र त्यस कारणले तपाईँहरू जति पनि पढेको नानीहरू गाउँमा छ, नोकरी नगरी बसेको छ, उनीहरूलाई पनि केही न केही काम धन्दा व्यापार बन्धमा लाउनुपर्छ। त्यसको लागि चाहिँ हामी पुरा बल गर्दैछौँ। अनि तपाईँलाई थाहा छ हाम्रो सिक्किममा सिक्किम स्काउट्स बटालियन हामीले सिक्किममा सुरु गऱ्यौँ। यो बटालियनमा पनि अहिले 1000 जना जस्तो नानीहरूले नोकरी पाउँदैछ। र त्यो बटालियनको नानीहरू चाहिँ जम्मा 3 जग्गामा उनीहरू चाहिँ बस्ने छन्। पछि एउटा चाहिँ राबङमा, एउटा बस्छ राबङमा आधी जस्तो तपाईँको माथि चोङथाङमा, आधी जस्तो तपाईँको त्यसरी नै यतापट्टि माथि फदमचेनतिर बस्छ। र 3 जग्गामा यो सबै यिनै सिक्किममै नोकरी गर्छ उनीहरू चाहिँ। र त्यो प्रकारले तिनीहरूको काम गर्दैछौँ। त्यसले पनि नोकरी हाम्रो नानीले पाएको छ। र अहिले पनि पुलिसमा जग्गा अझै पनि 500 जस्तो जग्गा खाली छ। यस्तो नोकरीहरू छ तर पनि सबले नोकरी पाउँदैन। त्यस कारणले अब नोकरी सरकारी नोकरी सबले नपाएकोले गर्दाखेरि चाहिँ नपाउने भएकोले गर्दा यो संसारमै पाउँदैन। जम्मै सिक्किमको मान्छे त अहिले पढ्ने छ। 83% पढ्ने भएको छ अहिले है। भने चाहिँ अब सिक्किममा जम्मैले नोकरी पाउँदैन। जसरी आज संसारमा विकास भएको देशमा सबले नोकरी पाएको छैन, अब त्यस्तै हो यहाँ पनि। तर पढेको मान्छेहरूले चाहिँ अब के काम गरी खाने, नोकरी सरकारी नोकरी बाहेक चाहिँ त्यसको बन्दोबस्त चाहिँ सरकारले मिलाएको छ। त्यस कारणले तपाईँहरू सबैले यो कुराहरू चाहिँ मनमा राखेर म तपाईँहरू सबलाई यहाँदेखि जाने आह्वान गर्न चाहन्छु। अब हाम्रो मान्छेले के गरी खाने भन्दाखेरि, अब नोकरी नपाउने के गर्ने भन्दाखेरि सधैँ मैले भनेको छु तपाईँहरूले आफ्नै गाउँमा गरी खानुपर्छ। आफ्नै गाउँको बजारमा गरी खानुपर्छ। आफ्नै सिक्किमको गान्तोकमा गरी खानुपर्छ, नाम्चीमा गरी खानुपर्छ, तपाईँको ठाउँमा याङगाङमा गरी खानुपर्छ। हौ त्यसको बन्दोबस्त चाहिँ पढेको मान्छेले गरी खाने बन्दोबस्त हामी मिलाउँदैछौँ। त्यो तपाईँलाई म जानकारी दिन चाहन्छु। हिजै मात्रै मैले पाक्योङको मान्छेहरू भेटेको थिएँ। हौ त्यहाँ तिनीहरूलाई सोद्धाखेरि के गर्ने भनेर मैले सोधेँ। तिनीहरूको बाटो
कार्पेटिङ गर्नु थियो 9 किलोमिटर मैले सेङ्सन गरेँ हिजै। अनि बाटो गएर हो त्यो कार्पेटिङ नगर्ने हो न, हामी त कन्ट्र्याक्ट काम गर्दैनौँ भन्छ तिनीहरूले। अनि किन नगर्ने भने त होइन कन्ट्र्याक्टर काम गर्दैनौँ हाम्रो त एकदम गाउँमा मजा छ। के गर्छौँ भनेको त ग्रिन हाउस बनाएको छौँ हामीले र ग्रिन हाउसबाट चाहिँ हामी सब्जी उब्जाउँछौँ, फुल उब्जाउँछौँ, त्यही बेच्छौँ खान्छौँ, एकदम हाम्रो कमाइ राम्रो छ। हामी मजाले गान्तोकमा लगेर पैसा साटेर ल्याउँछौँ, हामीलाई चाहिने कुरा पनि त्यसले साटेर ल्याउँछौँ, हामीलाई राम्रो छ जम्मै पढेको केटाकेटीहरू। अन्त बरु तपाईँले दिने भनेदेखि अझै हामीलाई 25 घरलाई चाहिँ ग्रिन हाउस दिनुहोस् भने कि त्यति बेला सेक्रेटरी साहबलाई बोलाएर मैले 25 घरलाई ग्रिन हाउस पनि दिनु भनेर उहाँलाई भन्थे। र त्यसरी मान्छेले चाहिँ अब जानेको छ गान्तोक नजिक पाक्योङमा र उनीहरूले चाहिँ गाउँमा त्यसरी ग्रिन हाउस भनेर खेती गर्दो रहेछ। र म तपाईँलाई आज यहाँ भन्न चाहन्छु हाम्रो सिक्किममा चाहिँ हामी चाहिँ एक सिजनल खेती गर्छौँ, मतलब वर्षमा एक खेप गर्छौँ, त्यसलाई भन्छ सिजनल। असार साउनमा धान रोप्छौँ हो, माघ फागुनमा मकै छर्छौँ, हो कि होइन भन्नुहोस् त लु। हौ त्यस्तो खेती गर्छौँ सिजनल। के यसलाई भन्छ सिजनल, यसलाई भन्छ सिजनल खेतीपाती हो। त्यहाँदेखि भदौ असोजमा साग रोप्छौँ, प्याज रोप्छौँ होइन, यो सब सिजनल भयो। यसले हुँदैन अब। र अब चाहिँ हामीले खेतीपाती कसरी गर्नुपर्छ 12 मास 12 महिना गर्नुपर्छ। अनि खेतीलाई भन्छ अनसिजनल। अनसिजनल सिजनल होइन, 12 मास गर्नुपर्छ। अनि केमा गर्ने ग्रिन हाउसमा गर्नुपर्छ। ग्रिन हाउसमा चाहिँ तपाईँको 12 महिना खेती हुन्छ। 12 महिना ग्रिन हाउसमा साग उब्जिन्छ, 12 महिना फुल उब्जिन्छ, 12 महिना तपाईँको ग्रिन हाउसमा चाहिँ तपाईँले जुनै कुरा खेतीपाती गर्नु त्यो चाहिँ हुन्छ। 12 महिना मकै पनि त्यहाँ फल्छ तपाईँको ग्रिन हाउसमा। त्यस कारणले अब चाहिँ हामीले सिक्किममा 12 महिना वर्षैभरि ग्रिन हाउसमा अफ सिजनल खेती गर्नुपर्छ। सिजनल होइन, अफ सिजनल खेती हामीले गर्नुपर्छ। अनि त्यसो गर्यो भनेदेखि चाहिँ हाम्रो जनता एक सिजन मात्रै खेती गर्दाखेरि खानु मात्रै पुग्थ्यो भनेदेखि त अफ सिजनल गरेर 12 महिना खेतीपाती गर्नु थाल्यो भनेदेखि त 11 महिना खेती गरेको त त्यो त आएको त्यसले पैसा साटेर ल्याउँछ। एक सिजन गरेकोले खानु पुग्यो, 11 सिजन गरेकोले चाहिँ 11 महिना गरेकोले चाहिँ बेचेर पैसा ल्यायो, मान्छे धनी भइहाल्छ। फेरिसम्म अर्ग्यानिक होइन लु भन्नुहोस् त। अन्त तपाईँको महिना पुगेर तलब थाप्नुभन्दा त दिनहुँ पैसा कमाउनु राम्रो होइन। होटेल खोल्नु, होटेलमा सामान बेच्नु हो, गाडी किन्नु, गाडी तपाईँको कुदाउनु, गाडीमा पैसा कमाउनु, पोल्ट्री गर्नु, खेती गर्नु, बेच्नु। सिक्किममा टुरिस्ट आएकै छ। अहिले सिक्किममा चाहिँ दोस्रो मान्छे टुरिस्ट छ। सिक्किमको जनसङ्ख्या 6 लाख छ, टुरिस्ट आउँछ 7 लाख आए, 8 लाख आउँछ सालमा। यो साल त 10 लाख नाङ्छ होला। यहाँको जनताभन्दा बेसी टुरिस्ट आउँदैछ भने चाहिँ आज तपाईँ हामीले यसरी बुझेर जानुपर्छ। त्यस कारणले अब चाहिँ पहिलाको पारा खेतीपाती गर्दा हुँदैन। मैले भने कि हामीले चाहिँ अब आधुनिक ढङ्गमा अफ सिजनल खेतीपातीहरू पनि गर्नुपर्छ। यो तपाईँ सबैलाई म आउन चाहन्छु। मान्छे चाहिँ धनी गरी खाने कसरी हुन्छ भनेदेखि चाहिँ मान्छे चाहिँ बुद्धिले, चरित्रले, ज्ञानले मान्छे चाहिँ धनी हुन्छ। अनि बुद्धि कम्ती हो भने, ज्ञान कम्ती हो भने, अल्छे हो भने चाहिँ गरिब हुन्छ। त्यस कारणले अब चाहिँ हामीले के गर्नुपर्छ भनेदेखि उद्योग धन्दा गर्नुपर्छ। हरेक कुरा तपाईँको खानुको लागि मात्रै होइन, बेच्नुको लागि पनि हामीले चाहिँ उब्जाउनुपर्छ। त्यो तपाईँ जम्मालाई म आउन चाहन्छु। र त्यस्तै हाम्रो सिक्किममा पनि म चाहन्छु, मैले अस्ति पनि गान्तोकको पञ्चायतको सभामा मैले कुरा गरेको थिएँ कि हाम्रो सिक्किममा त्यसरी नै गाउँमा जति पनि हाम्रो मान्छेहरूले साग सब्जी, माछा मासु जो पनि गाउँमा उब्जाउँछ, फर्सी उब्जाउनु सक्छ, या त गरन्डल उब्जाउनु सक्छ, सुन्तला उब्जाउनु सक्छ। गाउँमा हाम्रो मान्छेले अलैँची उब्जाउनु सक्छ। गाउँमा हाम्रो मान्छेले तपाईँको अदुवा उब्जाउनु सक्छ।
यो चाहिँ गाउँकै पढे लेखेकोले चाहिँ मार्केटिङ गर्नु, सिक्तामा लगेर बेच्ने, गान्तोक लगेर बेच्ने, सिलगढी लगेर बेच्ने, भयो भने कलकत्ता लगेर बेच्ने काम चाहिँ पढेकोले मार्केटिङको काम चाहिँ गर्नु। जहाँ जहाँ सामानको माग छ, बजार जहाँ जहाँ बिक्छ त्यहाँबाट बेच्नु पढेकोले। अनि जति दाममा बिक्री हुन्छ त्यसको चाहिँ अब त्यसलाई कमसेकम 20% जस्तो, 10-15%, 20% जस्तो चाहिँ अनि त्यो उब्जाउनेले चाहिँ त्यो बेची दिनेलाई दिनु। अब त्यस्तो प्रकारले चाहिँ हामीले चाहिँ गाउँमा सिक्किममा पनि सुरु गर्नु सक्यो भनेदेखि चाहिँ बहुतै राम्रो हुनसक्छ। त्यस कारण तपाईँहरू जम्मालाई त्यो म आह्वान गर्न चाहन्छु। र अर्को कुरा तपाईँलाई म आह्वान गर्न चाहन्छु, यहाँ तपाईँहरू जो पनि गरी खान चाहनुहुन्छ, तपाईँहरू सबै यहाँ मेरो कुरा सुन्नु हुँदैछ। भाइ कोही पनि हाम्रो नपढेको भाइ बहिनीहरूले पनि तपाईँको गरी खानु सकोस् भनेर यसपालिदेखि हामीले चाहिँ यो नपढेको जति पनि छ, क्लास 10 देखि कम्ती पढेको नपढेको जो पनि छ उसलाई पनि 1 लाख रुपियाँसम्म चाहिँ लोनहरू दिने हामीले अहिले नयाँ कार्यक्रम बनाएको छ। त्यसकारण तपाईँहरू जम्मैले मेरो कुरा सुन्नु हुँदैछ। तपाईँहरूलाई केही पनि गर्न चाहनुहुन्छ, पान दोकान खोल्नु चाहनुहुन्छ, चिया दोकान खोल्नु चाहनुहुन्छ, मोमो दोकान खोल्नु चाहनुहुन्छ, सागसब्जी खेती गर्न चाहनुहुन्छ, कुखुरा पाल्नु चाहनु, केही पनि गर्नु चाहनुहुन्छ भनेदेखि चाहिँ 1 लाख रुपियाँसम्म लोन चाहिँ तुरन्तै तपाईँले पाउने हामीले अहिले लोन दिने व्यवस्था मिलाएको छ। त्यो तपाईँलाई जानकारी दिन चाहन्छु। अनि क्लास 10 देखि माथि पढेकोहरूलाई चाहिँ 10 लाख रुपियाँसम्म कुनै पनि व्यापारहरू थाल्नुको लागि सरकारले लोन दिने कार्यक्रम हामीले त्यो पनि थालेको छ। यो सबै तपाईँहरूले बुझेर जाने म तपाईँलाई आह्वान गर्न चाहन्छु। यहाँ तपाईँहरू जो पनि गरी खान चाहनुहुन्छ, तपाईँहरू सबै यहाँ मेरो कुरा सुन्नु हुँदैछ। भाइ कोही पनि हाम्रो नपढेको भाइ बहिनीहरूले पनि तपाईँको गरी खानु सकोस् भनेर यसपालिदेखि हामीले चाहिँ यो नपढेको जति पनि छ, क्लास 10 देखि कम्ती पढेको नपढेको जो पनि छ उसलाई पनि 1 लाख रुपियाँसम्म चाहिँ लोनहरू दिने हामीले अहिले नयाँ कार्यक्रम बनाएको छ। त्यसकारण तपाईँहरू जम्मैले मेरो कुरा सुन्नु हुँदैछ। तपाईँहरूलाई केही पनि गर्न चाहनुहुन्छ, पान दोकान खोल्नु चाहनुहुन्छ, चिया दोकान खोल्नु चाहनुहुन्छ, मोमो दोकान खोल्नु चाहनुहुन्छ, सागसब्जी खेती गर्न चाहनुहुन्छ, कुखुरा पाल्नु चाहनु, केही पनि गर्नु चाहनुहुन्छ भनेदेखि चाहिँ 1 लाख रुपियाँसम्म लोन चाहिँ तुरन्तै तपाईँले पाउने हामीले अहिले लोन दिने व्यवस्था मिलाएको छ। त्यो तपाईँलाई जानकारी दिन चाहन्छु। अनि क्लास 10 देखि माथि पढेकोहरूलाई चाहिँ 10 लाख रुपियाँसम्म कुनै पनि व्यापारहरू थाल्नुको लागि सरकारले लोन दिने कार्यक्रम हामीले त्यो पनि थालेको छ। यो सबै तपाईँहरूले बुझेर जाने म तपाईँलाई आह्वान गर्न चाहन्छु। अनि तपाईँहरूलाई ट्रेड लाइसेन्स चाहियो भनेदेखि केहीको पनि लाइसेन्स चाहियो भने जम्मै तपाईँहरूले तुरन्तै पाउनुहुन्छ। यो पनि सबै भाइ बहिनीलाई मैले जानकारी दिएँ। अनि तपाईँहरूलाई जानकारी दिन्छु, अब चाहिँ गरी खानुको लागि तपाईँहरूको लागि के गर्दैछौँ हामी। यही नाम्चीमा मात्रै अहिले नाम्चीमा मान्छे दिनमा 4-5 हजार चाहिँ 4 धाममा आउँछ। अहिले यही रामामा तपाईँलाई थाहा छ दिनमा 4-5 हजार यहाँ पनि मान्छे डेली आउँदैछ हरदर, कोही बेला 10 हजार, कहिले 15 हजार होइन। अब यो प्रकारले हामीले अर्को पनि भालेढुङ्गामा चाहिँ एउटा स्काई वाक, एउटा बदलको पुल बनाउँदैछौँ भालेढुङ्गामा। यो बनाएपछि कति सिक्किममा टुरिस्ट आउँछ। त्यस कारणले मेरो कोसिस के छ भनेदेखि सिक्किमको जम्मै सिक्किमे जनताको लागि चाहिँ आउने नयाँ पेसा, नयाँ प्रोफेसन चाहिँ अहिलेको खेतीपाती जस्तो, अहिलेको नोकरी जस्तो चाहिँ टुरिज्म बनाऊ भन्ने छ। टुरिज्म सबै सिक्किमको जनतालाई हामी होटलको मालिक बनाउन चाहन्छौँ, टुरिज्म बेस बनाउन म चाहन्छु, मोमेन्टो बेस बनाउन चाहन्छु, ट्रान्सपोर्टर बनाउन चाहन्छु म सिक्किमे जनतालाई। सिक्किमे जनताको नयाँ पेसा, नयाँ प्रोफेसन नै टुरिज्म, पर्यटन बनाउन हामी चाहन्छौँ। त्यस कारणले तपाईँहरू जति युवाहरू हुनुहुन्छ हाम्रो यो प्रोग्राम हो। सिक्किमको पढेको नानीहरूलाई के भविष्यमा के गरी खाने, यो जम्मै 100% सिक्किमको जनता चाहिँ अब पढ्ने हुँदैछ भने के गरी खाने भन्दाखेरि पढ्नेले गर्ने काम टुरिज्म गर्न लाउँछौँ हामी, इको फ्रेन्डली टुरिज्म गर्न लाउँछौँ, भिलेज टुरिज्म गर्न लाउँछौँ, होमस्टे टुरिज्म गर्न लाउँछौँ। अब सिक्किममा चाहिँ यही महिनाभित्रमा 750 जना जतिलाई चाहिँ हामी होमस्टे टुरिज्मको एलोटमेन्ट कार्डहरू बाँड्दैछौँ डिपार्टमेन्टबाट। 750 जना चाहिँ होमस्टे टुरिज्म गर्ने
दुईटा कमरा बनाइदिने कामहरू गर्ने काम चाहिँ गभर्मेन्टले गर्दैछ। त्यो तपाईँलाई म जानकारी दिन चाहन्छु। र हाम्रो जम्मै हाम्रो सिक्किमे जनता अब चाहिँ गरी खानेमा लाग्नुपर्छ। जम्मै तपाईँको केही न केही उद्योगमा लाग्नुपर्छ, धन्दामा लाग्नुपर्छ, काममा लाग्नुपर्छ। कोही पनि त्यसै बस्नु हुँदैन। सरकारले पुरा हामी मद्दत गर्दैछौँ। त्यसकारणले जम्मै पढेको भाइ बहिनीहरू चाहिँ यसरी अगाडि आइदिने म तपाईँलाई आह्वान गर्न चाहन्छु। र तपाईँहरूले सिक्किमको टुरिज्म बेच्नुपर्छ। तपाईँहरूले चाहिँ बेच्नु भएन भनेदेखि बाहिरबाट बेच्ने मान्छे आउँछ। त्यस कारण तपाईँहरू सबलाई म खबरदारी गर्न चाहन्छु। यो टुरिज्म पेसामा चाहिँ हाम्रो मान्छे लाग्नुपर्छ। होटलको जम्मै हामीले हाम्रो मान्छेले गर्नुपर्छ। मोमेन्ट हाम्रो मान्छेले बेच्नुपर्छ। टुर अपरेटर हाम्रो मान्छे हुनुपर्छ। ट्रान्सपोर्टर हाम्रो मान्छे हुनुपर्छ। सप्लायर हाम्रो हुनुपर्छ। पोल्ट्री फार्मको मालिक हाम्रो हुनुपर्छ। डेरीको फार्मको मालिक हाम्रो मान्छे हुनुपर्छ। गोटरी पनि हाम्रोले गर्नुपर्छ। पिगरी पनि हाम्रो मान्छेले गर्नुपर्छ। सबै काम हाम्रो जति काम टुरिज्ममा सधैँको लागि आउँदैछ, सधैँको लागि सिक्किमे जनतालाई मालिक बनाउने पेसा सिक्किममा यसरी अहिले बढेर आउँदैछ, विकसित भएर आउँदैछ, एकदमै फस्टाएर आउँदैछ। यसमा चाहिँ अब युवाहरू जम्मै तरुण तरुणीहरू चाहिँ जम्मै यसमा चाहिँ आउनुपर्छ, जम्मै यसमा लाग्नुपर्छ। अनि जम्मै हाम्रो सिक्किमे जनता चाहिँ मालिक हुने पेसामा जम्मै लागेर सिक्किमे जनता चाहिँ मालिक हुनुपर्छ। र त्यो तपाईँहरू सबलाई म आह्वान गर्न चाहन्छु। त्यसमा तपाईँहरू आउने हाम्रो कार्यक्रम र प्रोग्राम भनेको यो छ, तपाईँलाई जानकारी दिएँ। अर्को कुरा चाहिँ तपाईँहरूलाई जानकारी दिन चाहन्छु। अब यो गाउँघरतिर सिक्किममा बाटोघाटोहरू ठिक छैन भन्ने कुराहरू जनताले गुनासो गर्छ। गुनासो नगर्नु होला। रात दिन एक गरेर चाहिँ यही बाटो घाटो पानी बिजुलीमा म लागिरहेको छु। तपाईँहरू सबैलाई थाहा छ। तपाईँहरू सबलाई मेरो आह्वान छ, म तपाईँहरूको लागि काम गर्दैछु। मेरो आफ्नो काम केही पनि छैन। सरकारको काम भनेको के हो? हाम्रो पोलिसी प्रोग्राम बनाउने हाम्रो 90% जिम्मेवारी गभर्मेन्टको। पोलिसी बनाउने, प्रोग्राम बनाउने, स्किमलाई तपाईँको स्याङ्सन गर्ने काम हाम्रो 90% काम चाहिँ हाम्रो पोलिसीमा हाम्रो जिम्मा गभर्मेन्टको। त्यहाँदेखि इम्प्लिमेन्टको जब पार्ट आउँछ, यसलाई त तब गाउँमा साइडमा स्पटमा जब काम चाहिँ इम्प्लिमेन्ट गर्ने कुरा आउँछ, कार्यान्वयन गर्ने कुरा आउँछ, त्यसको चाहिँ 90% जिम्मेवारी चाहिँ ब्युरोक्रेट्सको, टेक्नोक्रेट्सको हो, गभर्मेन्ट इम्प्लोइजको हो, सरकारी कर्मचारीको हो, पञ्चायतको हो। तपाईँले जानी बक्सियोस्। अहिले सरकारको तर्फबाट कहीँ पनि गभर्मेन्टकोबाट कहीँ पनि तपाईँको कहीँ पनि सरकारको पोलिसीमा कहीँ कमजोरी छैन। कहीँ पनि हाम्रो पोलिसीको कारणले जनताले दुःख पाएको हामीले एउटा पनि कुरा सुनेको छैन। हाम्रो पोलिसीको कारणले जनताले दुःख पाउनु परेको छैन। तर अहिले कहीँ पनि जनताले दुःख पाउँदैछ, कहीँ पनि जनतालाई अहिले असुविधा हुँदैछ भनेदेखि चाहिँ इम्प्लिमेन्ट गर्ने कुरामा कार्यान्वयन इम्प्लिमेन्टेसनको टाइममा चाहिँ जनताले दुःख पाउँदैछ। जनता चाहिँ सरकारको मालिक हो, व्यवस्थाको मालिक हो, सिक्किमको मालिक हो। जम्मै सिक्किमको योजना काम स्किमको मालिक जनता हो। त्यसैले तपाईँहरूले पनि मालिक जस्तो भएर, मालिक जस्तो सोचेर, मालिक जस्तो जिम्मेवारी लिएर तपाईँहरूले पनि कहाँ कहाँ सरकारले स्याङ्सन गरेको, अनुमोदन गरेको योजनाहरू चाहिँ ठिक टाइममा सकेको छैन भनेदेखि चाहिँ त्यही डिपार्टमेन्टलाई चाहिँ तपाईँहरूले चाहिँ खै गर्नुपर्छ। त्यही डिपार्टमेन्टलाई तपाईँहरूले चाहिँ अमला ठडाउनुपर्छ। त्यही डिपार्टमेन्ट तपाईँले सोच्नुपर्छ, किन यो काम ढिलो हो, किन पानी टाइममा सकिएन, किन बाटो टाइममा कार्पेटिङ भएन, किन स्कुल बिल्डिङ टाइममा सकिएन। अब त्यसको सम्पूर्ण जिम्मेवारी त्यसको जवाबदेही चाहिँ त्यही विभागको अफिसर हो, त्यसको जिम्मेवारी छ। त्यो तपाईँहरू सबले मलाई लिनुपर्छ। त्यस कारणले गभर्मेन्ट भनेको चाहिँ तपाईँको गभर्मेन्ट मिन्स क्लस्टर रेस्पोन्सिबिलिटी। यो त सबको जिम्मेवारी हो, हामी सबैको जिम्मेवारी हो। तर अहिलेसम्म सिक्किममा चाहिँ यो जिम्मेवारी गभर्मेन्ट अफिसर ब्युरोक्रेटले लिएको छैन। सरकार भने बस ढुक्क त्यस्तो छ है। त्यस कारणले तपाईँहरू सबलाई म भन्नु छ आजदेखि सबले आफ्नो जिम्मेवारी लिऊ। मैले तपाईँलाई भने दाजुभाइहरूलाई यहाँ बुद्ध भगवानलाई साक्षी राखेर
बनाउने कार्यक्रम बनाउनेमा चाहिँ 90% गभर्मेन्टको जिम्मेवारी हो। अनि त्यहाँदेखि त्यो स्किम योजना स्याङ्सन भएपछि इम्प्लिमेन्ट गर्ने कार्यान्वयन गर्ने जिम्मेवारी चाहिँ 90% ब्युरोक्रेट्सको हो, कर्मचारीको हो। आज जति पनि ढिलो हुँदैछ, जनताले दुःख पाउँदैछ, इम्प्लिमेन्ट गर्ने काममा ढिलो हुँदैछ। सरकारमा ढिलो भएको छैन, खालि इम्प्लिमेन्टमा। त्यसकारणले तपाईँहरूले पनि बाटो चाहिँ कार्पेटिङ भएन भने हामीलाई गाली नगर्नुहोस् है। कार्पेटिङ स्याङ्सन भएपछि कार्पेटिङ भएन भने हामीले गाली नगर्नुहोस्। त्यही डिपार्टले गाली गर्नु पर्यो, कसले चाहिँ ढिलो गर्दैछ। अनि कन्ट्र्याक्टरले काम गरेन भने डिपार्टमेन्टको सेक्रेटरीको पावर छ त्यसलाई ब्ल्याकलिस्ट गर्ने, त्यसलाई एक्सन लिने। अब त्यो जम्मै काम गरेर चाहिँ यसरी ब्युरोक्रेट्स, गभर्मेन्ट, हामी सबको जिम्मेवारीले, रेस्पोन्सिबिलिटीले, हाम्रो गभर्मेन्ट, ब्युरोक्रेट्स, हामी सबको ठिक कामले मात्रै सिक्किमे जनताको काम ठिक हुन्छ। त्यसकारण तपाईँ जम्मै जनताले बुझिराख्नु होला यो कुरा, जान्नु होला तपाईँले कुराहरू। र अहिले हाम्रो जम्मै बाटोहरू जति पनि छ, पानी काम छ, बिजुली छ, पिएमजीसको बाटो छ, जहाँ जहाँ भत्केको छ त्यसलाई रिपेयर गर्ने, ठेस देवल लाउने, यस्तो जम्मै कामहरू स्याङ्सन गरेको छ एनसीबाट। 70 करोडको सारा सिक्किममा स्याङ्सन भएको छ। त्यो काम चाहिँ राम्रो प्रकारले इम्प्लिमेन्ट गर्नुपर्छ। त्यो राम्ररी काम हुनु पर्यो है, जनताले पनि याद गर्नु। स्कुल बिल्डिङ राम्रो रिपेयर होस्, कुलो राम्रो रिपेयर होस्, बाटो राम्रो रिपेयर होस्, बिजुली राम्रो रिपेयर होस्, पानी राम्रो रिपेयर होस्। राम्ररी काम भएन भनेदेखि चाहिँ त्यसको नोक्सान जनताले भोग्नुपर्छ। त्यो तपाईँको काम हो। त्यसकारण जनता जनार्दन म तपाईँहरूलाई म बिन्ती छ, तपाईँले सबै त्यो याद गरिदिने तपाईँलाई म आग्रह गर्न चाहन्छु। र अर्को कुरा चाहिँ कार्पेटिङ कामहरू चाहिँ अब यो अहिले पानी परेकोले अहिले अब यो पानीभरि चाहिँ कार्पेटिङ काम हुँदैन। र यो पानी परेको टाइममा यो रेनी सिजनमा चाहिँ पिडब्ल्युडी रोड एन्ड ब्रिजेस र आरएमडी डिपार्टमेन्टले जति पनि कार्पेटिङ काम छ यो रेनी सिजनमा चाहिँ देवल लाउने काम, एजिङ छोली ओछ्याउने काम, ड्रेन बनाउने काम, ठेस देवल लाउने कामहरू चाहिँ अहिले हुन्छ, पुल बनाउने कामहरू हुन्छ। र कार्पेटिङ काम चाहिँ जब हिउँदो लाग्छ, यो दसैँको बादमा मात्रै कार्पेटिङ काम हुन्छ। त्यसैले तपाईहरु सबै जनता जनार्दन यो कुराहरु पनि बुझेर जाने। अनि जति पनि सरकारी कामहरू सिक्किममा हुँदैछ, यहाँ पनि तपाईँ गाउँमा हुँदैछ, तपाईले मद्दत गर्नुपर्छ। अब्जेक्सन लाउनु हुँदैन। तपाईले जहाँ जहाँ काम भन्छ त्यो लिनुपर्छ, तपाईको कम्पनसेसन लिनुपर्छ। र त्यसरी तपाई सबले मनमा राख्दिने म तपाईहरु सबैलाई आह्वान गर्न चाहन्छु। र तपाई सबले यो मन राख्नुस् है, जनताले दुःख नपाओस् भन्ने छ। स्कुल बिल्डिङहरु थुप्रै सेङ्सन भएको, इम्प्लिमेन्ट भएको छैन भन्ने छ। थुप्रै तपाईको पानीको कामहरु सेङ्सन भएको, बिजुली काम भएको, ढोडाको काम भएको सेङ्सन भएको, बिल पाएको छैन भन्ने पनि हामीले सुन्छौं। वर्क अर्डर पाएको छैन भन्ने पनि सुन्छौं। त्यो जम्मै कुराहरु तुरुन्तै छिटो गर्नु भनेर मैले आदेश दिएको छु। तपाईहरुको काम हुन्छ, त्यो तपाईलाई जानकारी दिन चाहन्छु। र यो सबै कामहरु भएर जान्छ, तपाईलाई मेरो जानकारी छ। र म चाहन्छु हाम्रो जनतालाई एकदम सजिलो होस्, सुविधा होस्, राम्रो होस् भन्ने छ। त्यसकारण अहिले हालमा हामीले सिक्किममा अब धेरैवटा अफिसहरु नयाँ खोलेको छ। ग्राम विकास अधिकारीको अफिस च्याखुङमा खोल्यो एउटा नयाँ। अब यो बिडिओलाई चाहिँ हामीले चाहिँ अहिले चाहिँ नयाँ नाम दिएको छ। बिडिओको जग्गामा चाहिँ अब बिडिओ अफिसलाई हामीले बनाएको छ ग्राम विकास अधिकृत केन्द्र, ग्राम विकास अधिकारी भनेर हामीले बनाएको छ। यो बनाउनुको कारण के हो? हाम्रो सिक्किममा चाहिँ 2 टियर सिस्टम छ, 3 टियर सिस्टम छैन पञ्चायती राजमा। त्यसो हुँदाखेरि चाहिँ हाम्रो सिक्किममा चाहिँ ब्लक पञ्चायत छैन अथवा पञ्चायत समिति छैन। जब ब्लक पञ्चायत नभएपछि ब्लक डेभलपमेन्ट अफिसर राख्दाखेरि त्यो चाहिँ बिचमा गाडो हो। त्यसैले चाहिँ अब चाहिँ हाम्रो चाहिँ के हुन्छ, मुनि हुन्छ ग्राम पञ्चायत छ, ग्राम विकास अधिकारी, त्यहाँदेखि चाहिँ बिचमा त्यो
पिडिओ हुँदैन, पिडिओको माथि चाहिँ ग्राम विकास अधिकारी, त्यहाँदेखि माथि हुन्छ एडिसी डेभलपमेन्ट। राभाङ्गामा एउटा भयो, अर्को पाक्योमा एडिसी जाँदैछ, एडिसी डेभलपमेन्ट जाँदैछ त्यहाँ पनि एकजना, अर्को माथि चुङथाङमा जाँदैछ, अर्को सोरेङमा एडिसी जाँदैछ। अनि हामीले एसडिएम अफिस खोलेको छ, याङगाङमा एसडिएम अफिस खोल्यौँ हामीले, अर्को एसडिएम अफिस खोलेको हामीले जोरथाङमा, अर्को खोलेको छ तपाईँ हामीले योक्सममा एसडिएम अफिस खोल्यौँ, अर्को देन्ताममा खोल्यौँ एसडिएम अफिस, अर्को रम्फूमा खोल्यौँ, अर्को खोलेको छ हामीले कविमा, अर्को जङ्गुमा खोल्यौँ एसडिएम अफिस। यो एसडिएम अफिसर यसरी गाउँमा अफिसर ल्याउनु कारण चाहिँ जनतालाई, जनताको काम छिटो होस्, जनताले दुःख नपाओस्, जनताको काम, गाउँको काम गाउँमै होस् भनेर चाहिँ सरकारले गाउँमा ल्याएको, एसडिएम अफिस गाउँमा ल्याएको, एडिसी पनि गाउँमा ल्याएको। अब जति पनि एडिसी डेभलपमेन्टको काम छ, राभाङको मान्छे नाम्ची जानु नपर्ने, यी हुने, फाङदाङको मान्छे राभाङमा हुने, नाम्ची जानु नपर्ने, सोसिङ क्युजुको मान्छेको यी हुने, सजिलो यहाँ याङगाङको मान्छे यी नै हुने, नाम्ची जानु नपर्ने। अब त्यसरी जसरी हुन्छ जनतालाई सजिलोको लागि यसरी हामीले गाउँमा अफिस लिएर अझै हाम्रो शासन विकेन्द्रीकरणलाई सुदृढीकरण गरेर जनताको घर आँगनमा अफिसहरू खोल्ने काम हामी गर्दैछौँ। यो सब जनताको सजिलोको लागि गरेको। अनि तपाईँ सबले यो कुराहरू याद गरेर तपाईँहरूले फाइदा उठाउने, तपाईँको च्यादर पनि बाँड्दैछौँ, हाउस अपग्रेडेसन बाँड्दैछौँ, भात पकाउने भाँडादेखि लिएर तपाईँको इलेक्ट्रिकल चुल्हा पनि बाँड्दैछौँ, बिउ बिजनहरू बाँड्दैछौँ, ग्रिन हाउस बाँड्दैछौँ, सबै बाँड्दैछौँ। अनि जम्मै विद्यार्थीहरूलाई ल्यापटप बाँड्दैछौँ, ल्यापटप पनि बाँड्दैछौँ। अब अहिले सप्लाई गर्नु ढिलो भएर चाहिँ यो सबै बाँड्दैछौँ। अनि तपाईँलाई थाहा छ च्यादर यसपालिदेखि जनतालाई चामल चाहिँ, अनि चामल पनि सस्तो दिने। अब बालुवा भन्दा चाहिँ सस्तो दिउँ भने अहिले बालुवा पनि 2 रुपियाँ किलो पाउँदैन है, तर चामल चाहिँ 2 रुपियाँ किलो सस्तो होइन। अब त्यो दिउँ भने अस्ति सोचेको थियो चामल चाहिँ 1 रुपियाँ किलो 2 रुपियाँ किलो बनाऊ भनेको त मैले फेरि सुनिहालेँ। जनता त रिसाउँछ भने त्यसले पाए 1 रुपियाँ, मैले 2 रुपियाँ रिसाएछ। अन्त साला घाला 2 रुपियाँ, सबलाई 2 रुपियाँ। जनतालाई 2 रुपियाँ किलो चामल, एक कलम साला खाला 2 रुपियाँ, अर्को कलम चाहिँ 35 किलो चाहिँ फोकटे, त्यो कन्टिन्यू गर्छ। अनि यसरी चाहिँ जनतालाई सजिलो बनाऊ भन्ने छ। र यति गर्दा पनि जनताले गरी खाएन, यति गर्दा पनि जनताले चाहिँ आफ्नो सरकार चिनेन भने चाहिँ केना रोइस मङ्गले आफ्नै रङ्गले, यति नै दुःखले काल भन्छ नि। अब त्यो चाहिँ तपाईँले नगर्नु। यो अब रात दिन यसरी काम गर्नु तपाईँको लागि गरिँदैछ र राम्रो भएर जाँदैछ र तपाईँहरू सबलाई मनमा राखेर जानुहोस्। अनि सरकार तपाईँले पाएको छ 20 सालदेखि हो, एकदम सिक्किमको इमेज भन्छ, सिक्किमको नाम माथि लाने, सिक्किमलाई शान्ति राख्ने, सिक्किमलाई सुरक्षा दिने, जम्मै सिक्किमे जनतालाई समान इज्जत दिने, सबैको सुरक्षा गर्ने सरकार तपाईँले पाउनु भएको छ। आफ्नो खुसी धर्म मान्नु पाउने, धर्ममा स्वतन्त्रता दिलाउने सरकार पाउनु भएको छ। यस्तो विकास ल्याउने सरकार पाउनु भएको छ। आज सिक्किमको जम्मै सिक्किमे जनताको इज्जत सम्मान बढाउने सरकार पाउनु भएको छ। अफिसर कर्मचारीलाई पनि सबभन्दा बेसी देशमा तलब दिने सरकार पाउनु भएको छ। सारा सिक्किमे जनताको तपाईँको एकदम इमेज बढाउने भन्छ नि, एकदम नाम बढाउने सरकार पाउनु भएको छ। आज देशमा सिक्किमको नाम चलेको छ, देशमा र संसारमा सिक्किमको नाम चलाउने सरकार पाउनु भएको छ तपाईँहरूले। आज जम्मै अफिसरहरूलाई पनि काम गर्ने एउटा पुरा प्रोटेक्सन दिने सरकार पाउनु भएको छ। जम्मै जात जाति धर्मावलम्बी सबलाई समान इज्जत र सम्मान दिएर राख्ने, मिलाएर राख्ने सरकार पाउनु भएको छ। सिक्किमे जनतालाई रातको सन्चोको निद्रा र दिनको चैन दिने सरकार पाउनु भएको छ। यो सबभन्दा ठुलो कुरा छ। मान्छेलाई चाहिन्छ शान्ति, मान्छेलाई चाहिन्छ सुरक्षा, मान्छेलाई चाहिन्छ इज्जत। त्यो चाहिँ आज एसडिएफ सरकारले तपाईँलाई दिलाएको छ।
यो कुरा याद गर्नुहोस्। अनि यो शान्ति सुरक्षा इज्जत नपाएर आज संसार चाहिँ तडपिरहेको छ, छटपटिरहेको छ। त्यसकारण तपाईँहरू जम्मैले यो जुन कुरा शान्ति सुरक्षा इज्जत सम्मान पाउनु भएको छ, सिक्किमको नाम सुवास चलेको छ, यसलाई चाहिँ सधैँ कायम राख्नुपर्छ। यसको लागि सिक्किमे जनताले पनि हामी सिक्किमको हाम्रो सिक्किम यस्तै चाहियो, सिक्किमको नाम सुवास चलिरहनुपर्छ भन्ने सिक्किमे जनतामा पनि त्यो चेतना र शक्ति आउनुपर्छ। अनि सिक्किमको शान्ति सुरक्षालाई पनि सिक्किमे जनताले पुरा कदर गर्नु जान्नुपर्छ। अनि मात्रै सिक्किममा सधैँ यसरी शान्ति सुरक्षा हुन्छ। तपाईँहरू सबैले मनमा राखेर जाने र सरकार चाहिँ राम्रो सरकार चाहिँ जनतालाई चाहिन्छ, राम्रो सरकार जनतालाई चाहिन्छ। राम्रो सरकार भएकोले आज सबै सिक्किमको गरिब दुखी जनताको यसरी राम्रो सुरक्षा भएको छ, जनताले विकास पाएको छ। सबैको टाउको गन्ती तपाईँहरूले विकास पाउनु भएको छ, किन राम्रो सरकार भएकोले गर्दाखेरि। त्यसकारण तपाईँ जम्मैले कुराहरू बुझेर तपाईँहरू सबै यहाँदेखि जाने